करिबन 50 वर्ष अघि बडो धुमधाम सहित बाजा बजाइँदै 2 गाडी दहेजका सामानहरू सहित मायादेवी ससुराल पठाइएकी थिइन्। मायादेवीका पिता कनकनाथ मिथिलाबाट बडो प्रभावित थिए। 2-3 बिघा खेती उनले धनौजीतिर पनि जोडेका थिए। कनकनाथ हर साल छठ, रामनवमी र विवाह पञ्चमीमा सिन्धुलीबाट जनकपुर जान्थे। भजन कीर्तन, मित्र मण्डली अनि सङ्गत प्रशस्त फिजाएका थिए। विवाहको कुरा छिनेपछि उनले छोरीलाई बडो मायाले भनेका थिए, एकदम पवित्र ठाउँमा तिम्रो विवाह गर्न लाग्दैछु छोरी। मठ र मन्दिर भएको, रामायणबाट प्रचारित, हिन्दू आदर्शबाट मर्यादित र सुशोभित ठाउँ, सीताको जन्मभूमि, राम र सीताको विवाह भएको ठाउँ, सुनैना, सीता, माण्डवी, उर्मिला, श्रुतकीर्तिको थलो, मैत्रेयी र गार्गी जस्ता विदुषीहरूको उठबस भएको भूमि। यस्तो ठाउँमा तिमीलाई सुम्पिँदैछु छोरी, तिमी भाग्यशाली रहेछौ। बालिका वयबाट यौवनको खुट्किला भर्खरै चढ्न सुरु गरेकी मायादेवीले पिताका कतिपय कुरा बुझिन्, कतिपय बुझिनन्। केटाकेटी बेला पिताका पछि लागेर जनकपुर धाम पुगेर जानकी मन्दिर घुमेको र आफूले खाएका बतासा, नेमो चुरुस र हावा मिठाईका स्वाद सम्झन पुगिन्। एकसाथ उनको कानमा जनकपुरका मन्दिरका घण्ट बजे, आँखामा गङ्गा सागर र धनुष सागरको पानीको सतह छचल्किए। बालककालमा खाएको बतासा त गुलियो थियो, मायादेवी सम्झिन्छन्, तर यतिखेरको जीवन कति तितो। 2 गाडी दहेज ल्याए पनि 4 वर्षसम्म कोख नभरिएको अभियोग खेपेर हैरान भएकी मायादेवी जिन्दगीदेखि निराश र हर दिन उदास हुन्थिन्। 2.5 वर्षसम्म ठिकठाकै चल्यो। बिस्तारै उनको रित्तो कोखलाई लक्ष्य गर्दै परिवारका हरेक सदस्यहरूबाट उनले ताना सुन्नु पर्यो। उनी हर भगवानको चौखट पुगिन्। 52 कुटी, 72 कुण्ड भ्याउन भरमग्दुर प्रयत्न गरिन्। धर्मकर्ममा ध्यान पुगेन। कसैले उनको वञ्चनामाथि लक्ष्य गर्दै यसो भनिदिएको थियो, हर जेठको कृष्ण त्रयोदशीदेखि अमावास्यासम्म वट सावित्रीको व्रत बसिन्। अमावस्याको दिन वट वृक्षको पूजा गरिन्। जन्माष्टमीको दिन पञ्चामृतले भगवान कृष्णको प्रतिमालाई स्नान गराई वस्त्रालङ्कारद्वारा सुसज्जित गरेर प्राण प्रतिष्ठा गरिन्। भाद्र शुक्ल पक्षको चतुर्थी तिथिको बिहानै गणेश चौथीको दिन नुहाई धुहाइकन गणेशजीको स्मरण गर्दै 1650 पूजा गरिन्। आह्वान, आसन, पाद्य, अर्घ्य, आचमन, स्नान, वस्त्र, गन्ध, पुष्प समर्पित गरी गणेशको अङ्ग पूजा गरिन्। विजया दशमीको दिन पनि नीलकण्ठ पक्षीको दर्शन गर्दा शुभ मानिन्छ भन्ने थाहा पाएर नीलकण्ठको खोजीमा गाउँ छहारिन्। खरनादेखि परनासम्म अर्थात् 3 दिनसम्म छठको उपवास गरिन्। 1 छाक गमडीको खीर खाइन्। गङ्गा सागरमा गएर सूर्यलाई सान्ध्य अर्घ्य अर्पण गरिन् र भोलिपल्ट प्रातर्दृष्ट सूर्यलाई अर्घ्य दिइन्। छठको अनुष्ठानदेखि सजिया घाटे र भिन्सरुवा घाटेसम्म छठका गीत गाइरहन्। छठी मैयासँग आफ्नो माग मनौती गरिरहन्। आफ्नो भक्तिमा कहीँ आँच आउन दिइनन्। मनदेखि गरिन्। सब थोकमा अभ्यस्त भइन्। उपवासमा भोजनको क्षुधा र मनमा केही अर्थोकको लालसा उनलाई कहिल्यै भएन। ओझा, ज्योतिषी, वैद्य सबै थोक भयो। अलिकति विश्वासको पछि दगुरिन्, अलिकति अन्धविश्वासको हात समाइन्। भनिदियो कसैले, पुतपुत चराको मासु खायो भने बच्चा हुन्छ। 10-20 रुपियाँ हातमा थमाएर नोकर चाकरलाई बाँसका झोकराहरूबाट पुतपुत चरा खोजी मारेर ल्याउन हराइन्। जीवनभर नखाएको मासु उनले यही बेला खाइन्। महिना दिनसम्म गरेर दर्जनौं पुतपुत चरा मायादेवीको नाउँमा बलि चढे, तर लछारेन केहीले। त्यसपछि मात्र बल्ल पालो डाक्टरको आयो। पतिले उनलाई लिएर दरभङ्गा गए। पहिलो पटक स्टेसन, रेल अनि सहरको मोहमा चुर्लुममा डुबेकी मायादेवी बडो खुसी देखिन्थिन्। उनलाई रित्तो कोखको दुःखभन्दा झकिझकाउ, झिलिमिली र भरिभराउ दरभङ्गाले आह्लादित तुल्याएको थियो। दरभङ्गामा डाक्टरी परीक्षण गराएपछि पत्तो लाग्यो, खोट महिलामा होइन, पुरुषमै छ। घर फर्कँदै गर्दा रेलको एउटा डब्बामा मायादेवीका पतिले फरमान जारी गरिदिए, डाक्टरले जे भने त्यो घरमा नभन्नु, मलाई घरमा जे भनुन् सहनु। विमूढ भएर बाहिर हेरिरहेकी मायादेवीलाई पतिको कुराले क्षुब्ध बनायो।
तर पतिसँग मुखमुखै लाग्नु धर्मको खिलाफ हो भनेर बच्चैदेखि रटाइएकाले उनको रिसले उनलाई इस भन्दै लोप्पा खुवाएर उम्कियो। गाली गलौज, हेय र लान्छनाको मात्रामा बढोत्तरी भएको थियो। उनले त्यो खेपिरहन्, तर उनले पुत्र कामना गर्न भने छाडिनन्। कुटी र कुण्डको आवागमनमा पनि कुनै व्यतिक्रम आएन। दोहोर्याई तेहरियाई जान्थिन्, साँझ बिहान जान्थिन्, फुर्सद बेफुर्सद सबैमा जान्थिन्। भजन र भक्तिमा लिप्त मायादेवीको साँझ अलिअलि गर्दै रातसम्म तन्कियो। साधु र सन्तहरूको साथसम्म तन्कियो। प्रवचन, आशीर्वाद, सल्लाह हुँदै थोरै गोप्य गुफ्तगुमा पनि अल्झियो र अन्तमा त्यही भयो जो हुनु त थियो, तर जसरी हुनु थियो त्यसरी नहुनु थियो। पारीबाट आएको एउटा साधुले एक दिन आफू नजिकै बोलाएर मायादेवीलाई पहिला फकाई फुस्लाई अनि नमानेपछि बलजफ्ती गर्यो। मायादेवीको आग्रह, विनय, अभ्यर्थना, प्रतिरोध सबै पराजित भयो। त्यस दिनदेखि उनी साधु र सन्तका पछाडि लाग्न छाडिन्। समग्र सन्तान मोह त्यागिन्। अफसोस यही भयो कि सन्तान मोह त्यागेपछि नै उनको कोख भरिने सुरसार भएको थियो। मायादेवीका पतिको अहमले उनी गर्भवती भएको कुरा स्वीकारेन। पत्नीलाई एकान्तमा केरकार गरे, गाली गलौज गरे, कुटपिट गरे र मुख फोरेरै घर परिवार सबै सामु भने, यो छिनार हो, तिरिया चरित्र। मन नलागी सबैका अगाडि मुख फोरे, मबाट बच्चा हुनै सक्दैन। दरभङ्गामा डाक्टरलाई जचाउँदा त्यही भनेका थिए। त्यसपछि मायादेवीले रुँदै यथार्थ भनिन्। मायादेवीको यथार्थ बुझेर घरवालाहरूले घर निकाला गरिदिए। माइतीको शरण परिन्। मायादेवीका बाउ कनकनाथ पटक पटक मायादेवीका ससुराल गए। संवाद गर्ने भर मकदूर यत्न गरे। दुई परिवार बीच अनेक विवाद संवाद भए, तर पनि कुनै तेरिज हात लागेन। त्यस्ता छिनारलाई यस घरमा कुनै स्थान छैन, मायादेवीका ससुराले भने। मायादेवीका पतिले पनि सही थापे। रिस थाम्न मायादेवीका पिताले सकेनन्। यो भन्दा उता केही नभन्नु होला, छोरी मेरो कलेजोको टुक्रा हो, मलाई दुख छ। अपनाउनु हुन्न भने गाली बेइज्जती पनि नगर्नुस्। घर फर्किँदा आँखाभरि आँसु लिएर फर्किए। पिताका आँखाभरि आँसु देखेर मायादेवी विह्वल भइन्। आफ्ना कारणले पिताको शिर झुकेको उनलाई नमिठो लाग्यो, तर विकल्प केही थिएन मर्न बाहेक। तर त्यसो गर्न उनलाई ठिक लागेन। हृदयभरि क्रोध र आँसु अनि आफूसँगै एउटा गाडी लिएर मायादेवी ससुराल पुगिन्। पितालाई थाहासम्म नदिइकन गाडीका चालक, कन्डक्टर अनि एकजना अर्को गरेर 3 जनालाई घरभित्र घुसाइन्। ससुरालमा उनको लोग्ने, ससुरा, नन्द, सासु सबै घोडा झैँ हिनहिनाउँदै उफ्रिँदै थिए, तर उनको क्रोधको लगाम नै हाबी भएको थियो। ठुल्ठुलो स्वरले चिच्याउँदै भनिन्, तिमीहरूले दिएका एक एक गहना, साडी, चोलो सबै छाडेकी छु। म मेरो आफ्नो पिताको सामान लिन आएकी। छ कसैको हिम्मत भने आऊ र मलाई रोकेर देखाऊ। मायादेवीलाई देखेर सबैजना अच्किए। हर कोठा कोठा चहारेर सामान उठाउनेलाई देखाइन्। पलङ र कुर्सी उठाउन भनिन्। पंखा र रेडियो उठ्यो। लमतन्न ओछिराखेको रातो गलैँचा बैठक कोठाबाट उठ्यो। रसोईबाट थाल र बटुका, कराई र कसौडी उठे। चम्चा र गिलास पनि छाडिनन्। हरेक कोठाका झ्यालबाट पुरानो हुँदै गएका भए पनि पर्दा उप्किए। सासूको गलामा झुन्डिराखेका मङ्गलसूत्र उठाइन्। ससुराका माझी औँलामा टल्किरहेको सुनको औँठी र देब्रे हातमा बेरिएको घडी झिक्न लगाइन्। नन्दको कानमा पिङ खेलिरहेको सुनको इयररिङ खुस्काइन्। पतिको औँठी, सिक्री, ब्रासलेट, घडी सब उतारिन् अनि सबैका अनुहारी खोल्न गइन्। ल्याएका मध्ये कहाँ के कति सामान बाँकी छ सब उनलाई थाहा थियो। पति भनाउँदो कराउँदै थियो, हाम्रो इज्जतको अझ कति हुर्मत लिन्छेस्। मायादेवी व्यवस्था गर्दै कोठा कोठामा बढिन्। अनुहारी खोलिन्। पतिलाई बिहामा दिएको सुट उठाएर सुटकेसमा हालिन्। नफाटिकन अहिलेसम्म बचेको भए अन्डरवेयर र बनियान पनि हाल्दिउन्। सासु र नन्दलाई दिएका बनारसी सारी हालिन्। बस चल्ने हो भने उनको ती अरू 50 आफन्त जसलाई सारी, चोली र प्यान्ट सर्टका कपडा राखेर ढोगेकी थिइन्, ती सबै फिर्ता लिदी हुन्। घरबाट निस्कनै लाग्दा आँगनमा रेलवे र हर्कुलस कम्पनीका एक एक थान साइकल थिए, त्यो पनि उठाउन लगाइन्। भरिभराउ गाडी लिएर उनी पिताका अघिल्तिर उभिन्। पितालाई ती सामानप्रति कुनै मोह थिएन। छोरीको अगाडिको जिन्दगी कल्पेर विरक्तिएका थिए उनी। मायादेवीले माइतीमै छोरो जन्माइन्। माइतीमा मातम जस्तो माहौल व्याप्त भयो। कनकनाथ हरदम उद्विग्न रहन्थे। घरभित्र छिर्थे र ढोका टप्क्याउँथे, तर चुनौतीको ढोका त वाङ्ग थियो। बाहिर निस्कन्थे र लामो सास लिन्थे।
जति नै लामो सास लिए पनि समस्याको ऐठनले न्याकेकै छ। नवजात छोरो खेलाइरहेकी छोरीको मुख हेर्छन्। छोरीको अनुहारको कान्तिले उनलाई कुनै शान्ति मिल्दैन। भनौँ नभनौँको बीचमा एक दिन छोरी समक्ष केही भने। पिताका लम्बा चौडा कुरा सुनिसकेपछि मायादेवीले भनिन्, नाइ बुबा, म मान्दिन। कनकनाथले कर गरेनन्। समय केही बित्यो। कनकनाथले हार मानेनन्। छोरी समक्ष गएर फेरि भने, दुःख पाउँछेस् छोरी। मायादेवीले यसपटक पनि मानिनन्। मायादेवीका दाजुभाइले दिन बिराएर भने। त्यसपछि कनकनाथले झुटका अस्त्रहरू फ्याँक्न लागे। भने, केही समयलाई हो छोरी, एकदम सुरक्षित ठाउँमा राख्न लगाउँछु। जनकपुरमै छ त्यस्तो ठाउँ, पछि फिर्ता ल्याउँला। मायादेवीको मन दोधारे भयो। आफ्नो गृहस्थी जीवनको लोभ भन्दा पनि पुत्रका लागि आडको लोभ उनले गरिन्। बिना बाबुको चेलो कसो होला, बिना साङ्लोको छाँच कसो होला। कसले हो कानमा पारिदिएको थियो यस्तै। समयले राम्रो मौका दिएको हो छोरी। मायादेवीले पिताका कुरा मानिन्। हातमा मायादेवीको छोरालाई बोकेर कनकनाथ घरको आँगनबाट निस्किए। उनले निकै बेर पितालाई पछ्याइन्। जहाँसम्म पैताला चाल्नु ठिक लाग्यो चालिन्, जहाँ रोकिनु ठिक लाग्यो त्यहाँ आँसु झारिन्। आँखाका डिलमा सुक्खा सपना झुन्डिन्छन्। बेला बेलामा आँसुले भिजेन भने निस्तो भएर बाँच्नुपर्छ। फर्किँदा नयाँ जिन्दगीको अनुहार कल्पिन्। मायादेवीका पिताले आफ्नो खेती पथारीका रखबारी गर्ने जितेन्द्र कुमारलाई बच्चा सुम्पिए। आफ्नै छोरालाई जस्तै पाल्छु मालिक। बच्चालाई दुवै हातमा सरक्क राख्दै जितेन्द्रले भन्यो, त्यतिले पुग्दैन, त्योभन्दा बढ्ता गरेर पाल्नु। नाम उताबाट ल्याए पनि थर तेरो हुनेछ यसको। कनकनाथले भने, मेरो यतातिरको खेती पथारी जुन तैँले हेरिराखेको छस्, सब यसकै नाम गर्देर जान्छु। यसको परवरिशमा कुनै कसर नराख। जितेन्द्रले दुवै हात जोड्यो। कनकनाथले लगाइराखेको कुर्ताको खल्तीमा हात घुसारे र जितेन्द्रको हातमा केही नगद राखिदिए। फर्किएपछि मायादेवीको द्विरागमनलाई अगाडि बढाउने तर्खर भयो। मायादेवी आफ्नो हुनेवाला पतिलाई एकपटक भेट्न चाहन्थिन्। उनीबाट प्रत्यक्ष आफ्नो र छोराको सुरक्षित भविष्यप्रति आश्वस्त हुन चाहन्थिन्। पिता समक्ष आफ्नो इच्छा व्यक्त गरिन्। पिताले सोझै इन्कार गरिदिए। यसरी विवाह अगाडि छोरी मान्छेले आफ्नो दुलासित भेट्ने इच्छा गर्नुलाई उत्ताउलिनुको संज्ञा दिए। मायादेवीलाई पिताको नियतमाथि शङ्का लाग्यो। एक दिन लुकी चोरी भेट्न गइन्। भेटेर सारा सच ओकलिन् र प्रतिक्रिया जान्न चाहिन्। के हुन्थ्यो? बिहे टुट्यो। मायादेवीको अगाडिको सत्य थाहा पाए पनि बच्चासहित अपनाउने कुरा उनीहरूका लागि स्वीकार्य भएन। मायादेवीले तत्काल बन्न लागेको सम्बन्ध तोडेर फर्किइन्। कनकनाथ छोरीको क्रोधका अघिल्तिर ग्लानी भाव लिएर उपस्थित हुनुभन्दा बन्दा नबन्दैको गृहस्थीमा आगो झोसेर आएकी छोरीको बेवकुफीप्रति दिगदारिए। मायादेवी चिच्याइन्, मेरो छोरो फिर्ता ल्याइदिनुहोस् बुबा, मलाई छोरो भए पुग्छ। राम्ररी सोच विचार गर छोरी, कनकनाथले सम्झाउने कोसिस गरे। मेरो अन्तिम निर्णय यही हो बुबा। मायादेवीले पितालाई दिनौँ कोट्याइरहन्। आफ्नो छोरा फिर्ता ल्याइदिन भनिरहन्। कनकनाथले यसमा उस्तो जाँगर देखाएनन्। सोचेका थिए केही दिन किचकिच गरिसकेपछि छोरीले सबै बिर्सन्छे। तर महिनौँ दिनपछि एक दिन उनी विवश भए। बिरामी जस्तो अनुहार लिएर उनी एक दिन घरबाट निस्किए। मायादेवी दिनभरि घरको सरसफाई गरेर बसिन्। यत्तिका महिनामा छोरो कस्तो भयो होला। बामे सर्थ्यो, अब त जुरुक्क उठेर हिँड्न पनि थाल्यो होला। टाउकामा केशको घनत्व पनि बढ्यो होला। दाँतका हार पनि बस्न लागे होलान्। अलिअलि बोल्न पनि थाल्यो होला। मायादेवी मुग्ध थिइन् छोराको कल्पनामा। भविष्यको लामो गोरेटोमा कल्पनाका नाजुक पैताला दौडाइन्। अलिअलि त लडखडाइन् नै, तर धेरैजसो गोरेटोमा हिँड्नुको आनन्दै उठाइन्। अबदेखि यो छोरा नै मेरो जिन्दगी, जतिसुकै अपरिहार्य मानियोस्, बिहा अब मलाई स्वीकार्य हुने छैन। छोराको झुला सफाई गरिन्। थाङ्नाहरू बटुलिन्। आँगनमा छेस्का छेस्की थिए। छोरालाई बित्छ भनेर हटाइन्। ओछ्याइराखेको तन्ना धोएर सुकाइन्। थन्क्याइएको तोरीको सिरानी खोजेर आफ्नो सिरानीको छेउमा राखिन्। दिनभरिमा हरेक 5-5 मिनटमा बाटोसम्म निस्केर घाँटी तन्काइन्। पिता साँझ परेपछि मात्र फर्किए। पिताको हात खाली थियो। पिताका हात मात्र होइन, आँखाको भाव पनि खाली देखिन्थ्यो। पछिल्तिर हेरिन्, हातमा बच्चा बोकेको कोही अरू पनि छ कि भनेर। कोही देखिएन। खोइ त, मायादेवीको मुटु पैतालामा झरे जस्तो भइसकेको थियो। संसारको सबैभन्दा प्रिय मान्छेका बारेमा पिताले सबैभन्दा अप्रिय खबर बोकेर ल्याएका थिए। खबर सुनेर मायादेवी कहालिन्, ढलिन्, मूर्छा परिन् र रोइ मात्र रहिन्। छोराको अनुहार सम्झिन्।
त्यसको अनुहार तुवालोले छोपेको आकाश जस्तो धमिलो भयो। धमिलो नभएर सङ्लै भए पनि के गर्थिन्? सम्झिएरै त जीवन कटाउँदिन हुन्। कसैलाई सम्झिएर जिन्दगी कटाउँछु भन्नु र कुवा हेरेरै प्यास मेटाउँछु भन्नु एउटै होइन र? तिर्खा दुवैको उस्तै हुन्छ। रुवाईका सिलसिलाहरू महिनौसम्म चलिरहे। हल्का हुन्छ भन्थे मानिस आँखाबाट आँसु झरेपछि। तर आँसु हो कि अम्ल चिन्नै गाह्रो भयो उनलाई जताततै पोलेपछि। यसबीचमा राति ठिकठाक सुतेका मायादेवीका पिता एक बिहान बिउजनै सकेनन्। उनका आँखा सदाका लागि बन्द हुनुले मायादेवीको जीवन पनि आधा अँध्यारो भयो। मायादेवी अब फगत एक्लै रहिन्। जिन्दगी भनेको हेर्दा हेर्दै आफ्नाहरू छुट्दै जानु र कुनै दिन आफ्नाहरूबाट छुट्नु त रहेछ। मायादेवीले बुझिन् बुबा जस्ता दाजुभाइ अनि तिनका पत्नी कहाँ हुन्छन्। उनी त आफू जस्तै आफू पनि ठिकसित हुन सकेकी छैनन्। एउटा निर्धक्कता खोसियो। माइतीमै एउटा जुन फैलावट थियो उनको त्यो खोसियो। सहमति र आपत्तिहरू थिए ती खोसिए। इच्छा र धारणाहरू ती खोसिए। सजिला र अप्ठ्याराहरू खोसिए। प्रश्नको अधिकार र जवाफको याचना खोसियो। तिरस्कार र उपेक्षाका कोर्राले उनको अस्तित्व र स्वाभिमानमा नीलडाम हुन्जेल हिर्काउँदा हिर्काउँदा उनको समग्र व्यक्तित्व नै घाइते भइसकेको थियो। घर बाहिर कहाँ कहाँ बाहुबलीहरूसित भिड्न सक्ने मान्छे आफ्नै घरको आँगनमा छरिएका छेस्का छेस्कीमा अल्झिन्छ र लड्छ। तर घर भन्नु त अब एउटा साँगुरो कोठाको खुम्च्याइ नै रह्यो। घर भन्नु त पिता हुन्जेल उनको सामिप्य न थियो। मर्नु अघि पिताले सम्पत्तिको एउटा सानो हिस्सा मायादेवीको नाउँ नगरिदिएको भए उनको अझै कुन बिजोग हुने थियो उनी कल्पना गर्छिन्। समय र माइती दुष्कर हुँदै गएपछि बिहेको अपरिहार्य उनलाई टड्कारो महसुस हुन थाल्यो। सायद पिताको दूरदर्शिता र आशय उनले यतिखेर बुझिन्। तर पिता नरहेपछि उनको विवाहमा चासो कसले दिने? विवाह के? उनको जिन्दगी, उनको हालचाल, सलामती, अप्ठ्यारो, माग, मनौती सुनिदिने कसले? समयको मुठीबाट मायादेवीको जवानी अस्ताचतलमा घाम चिप्लिए झैँ चिप्लिँदो थियो। बिहेका लागि हात माग्ने भन्दा केही छिनलाई एकान्तको साथ माग्नेहरू बढी भेटिन्थे। मुटुमा सजाउने वा आँखामा राख्ने भन्दा उनको रहल पहल बैंसमा नियत गाड्नेहरू भेटिन्थे। उपेक्षाको एउटा अदृश्य पर्खाल उनका दाजुभाइले उनीसित लगाएका थिए। त्यही पर्खालको कमजोरी जानेकाहरू उनको कुनोमा बैंसको हुर्मत लिन ढिम्किन्थे। ईँट र पत्थरको पर्खाल लागेको भए पो साउती मार्दा पनि सुनिन सक्थ्यो। मनदेखि मन छुट्याउन लगाइएको अदृश्य पर्खाल मान्छे बीचमा लागेपछि त विस्फोटै भए पनि सुनिन्न। एउटा अँध्यारो कुनामा अँध्यारो मन भएको कसैले मायादेवीको अस्तित्वमा एकपटक फेरि अँध्यारो पोतेर गयो। मायादेवीले भरपूर सङ्घर्ष गरिन्। चिच्याइन्, उफ्रिन्, आफूभित्र जति शक्ति थियो सबै खन्याइन्। उनको सङ्घर्ष, चिच्याहट, प्रतिरोध सबै अँध्यारोले सर्लक्कै चपाइदियो। अँध्यारोमा अनुहार चिनिएन। कोखमा त्यसले एउटा परिणाम छाडिदियो। पछि त्यो परिणामको नाम उज्यालै अनुहार लिएर राखिन्, रमिला। उपेक्षाको पर्खाल बाक्लियो जब रमिलाका कलिला पैतालामा उभिने सामर्थ्य टुसायो। रमिला झुक्किएर मामाहरूको आँगन पुग्थिन्। मामाका छोराछोरीले उनलाई कुकुरले अपरिचित मुसाफिर लखेटे झैँ लखेट्थे। बाल्यकाल उनको भयमा बित्यो। दाजुभाइले मायादेवीलाई घृणा गर्थे। तिनै दाजुभाइका छोराछोरी रमिलाको खिल्ली उडाउँथे। अनेक अनेक नाम र उपनाम दिन्थे। आफ्नो सम्पन्नता र आफू हुनुको धमास दिन्थे। मामाका छोराछोरीका पिता हुनु र आफ्नो पिता नहुनुले रमिलामा प्रश्न उठाइसकेको थियो। एक दिन सोधिन् आमालाई, मेरो पिता को हुनुहुन्छ? मायादेवीले अँध्यारो मुख बनाएर भनिन्, त अँध्यारो कि छोरी होस् रमिला। जब रात पर्छ अँध्यारो हुन्छ। त्यो समग्र अँध्यारोलाई आफ्नो पिता मानेस्। अँध्यारो जसको कुनै अनुहार हुँदैन, जसको कुनै छाया हुँदैन। अँध्यारो जो केवल एउटा मौका हो, जो एउटा नियत हो। त के ऊ अँध्यारोसित त्यति नै विश्वस्त हुन सक्छ जति विश्वस्त एउटी छोरी पितासँग हुन्छ? पिताले छोरीको सुरक्षा गरे जत्तिकै अँध्यारोले उसको सुरक्षा गर्छ त? रमिलाको समझ र प्रश्न अँध्यारोकै गर्तमा विलीन भयो। एकपटक दुवैजना दाजुभाइलाई अगाडि राखेर मायादेवीले पिताले छाडेको सम्पत्तिको सानो हिस्सा पनि आधा आधा बाँडिदिन्। उपेक्षाको त्यो पर्खाल भत्काउने शर्तमा। रमिलाको पालन पोषण, शिक्षा दीक्षा र विवाह संस्कारको याचना सहित। सानै टुक्रा सम्पत्तिले पनि आफ्नो ठुलो शक्ति देखाइहाल्यो। मायादेवीले पिताको दूरदर्शिता फेरि बुझिन् र आकाशतिर हेरेर आँसु झारिन्। आकाशतिरै हेरेर झारे पनि आँसु झार्ने त जमिनमै हो।
झर्न खोजेको त्यो आँसुलाई हत्केलाले पुछिन्। दाजुभाइद्वारा शर्त मन्जुर भयो। पर्खाल पुरै तोडिएन, तर पहिले जस्तो पनि रहेन। तिनका छोराछोरीले उल्ल्याउने, हेप्ने, अलग्याउने गरे पनि मामा माइजूले रमिलालाई भान्जीको दर्जा दिए। दशैँमा टीका लगाइदिए, लुगा कपडा हालिदिए, कुन्यु चोली फेराइदिए, स्कुल भर्ना गरिदिए। 8 कक्षाभन्दा उता पढ्न रमिलाले पाइनन्। कान्छी माइजूका आफन्तले जनकपुरबाटै बिहेको प्रस्ताव लिएर आए। रमिलाको बिहे त्यहीँ भयो। मायादेवी आफ्नो कुनोमा यथावत छिन्। जोत्न नपुगेको खेत चाहिँ फुस्रा र कलेटी परेका ओठ, जस्ता पाता हालेको घरका छानो चाहिँ बिरालो ढाड छ। दाजुभाइको खेतीपाती हेरिदिन्छन्। छोराछोरीलाई चाहिँ गाई भैँसी स्याहार्छिन्। रसोईमा चाहिँ उनी छिर्न पाउँदिनन्। मायादेवीको एउटा जिन्दगी जो मृत्यु कुरेर मात्र बसे झैँ लाग्छ। उद्देश्य छैनन्, सपना छैनन्, प्रश्न छैनन्, जिज्ञासा छैनन्। जीवनमा खुसी पनि छैन र दुःख पनि छैन, डर पनि छैन, रहर पनि छैन। एकदमै मरुस्थल जस्तो, जहाँ जिजीविसाको घाँस उम्रने कुनै गुन्जायस छैन। परबाट हेर्दा लाग्छ मायादेवी केवल उमेरभन्दा बुढी देखिने हाड र छालाको ढिकुरो हो, रगत र बोसोको दलदल हो। इन्द्रेणी फूलको लहरामा फुल्ने सेतै फूल झैँ केस गुजुल्टो र चाउरीको ध्वाँसे दर्शाहरू मात्र हो। एउटा कुरूप हाँसो र अलिकति आँसु पनि हो। मायादेवी एउटा कुप्र्याई र एउटा सुस्केरा र निरन्तरको लहरे खोकी हो। मायादेवी जीवनको कोखबाट छुटेर धेरै पर पुगेकी मृत्युको आँचल स्पर्शोन्मुख एक अभिशप्त वार्धक्य हो। बस एक दिन माइती गएका बेला मामाहरूको मुखबाट रमिलाले आफ्नै आमाको सत्यताबारे थाहा पाइन्। त्यस दिन उनी आमाको कोरमा बसेर घण्टौँसम्म रोइन्। घर फर्किएको कति दिनसम्म रोइरहिन्। शिरीष जन्मिसकेकी थिइन्। दोस्रो गर्भ भयो। रात दिनको चिन्ता, अनिद्रा, अल्पहार र बेचैनीले होला उनको स्वास्थ्य बिग्रिँदै गयो र त्यो गर्भ खेर गयो। सधैँको बिरामी जस्तो, रोगले थलिएकी, शोकले बिथोलिएकी जस्ती उनी देखिन्थिन्। गालामा हड्डी यति प्रष्टसित देखिन्थे मानौ गोडाको घुट्टी हो। आँखा खरमासको खडेरीमा पानी सुकेको कूप जस्तो भासिएका, हातखुट्टा खन्युका डाँठ जस्ता खस्रा। बिहे हुनुभन्दा अगाडि र पछाडिको उनको शरीरको तुलना गर्ने हो भने आराले रुखको मुडोलाई तास्दा तास्दा बाँकी रहेको टुक्रा होस्। पानी निल्दा घाँटीको रुद्रघण्टी तलमाथि गरेको प्रष्ट देखिन्थ्यो। हाँस्दा उनका दाँत कहिल्यै देखिन्नथे। नदेखियोस् भन्नेमा बढी चौकन्ना हुन्थिन् सायद। वरपर मान्छे देखिन् भने मन्दसित खोक्थिन्, देखिनन् भने खोक्न अलिक जोर लगाउँथिन्। ससुराको अगाडि सारीले टाउको ढाक्थिन्, बाँकीका अगाडि हटाउँथिन्। सिन्धुलीमा आमाका कुरा भन्दा मामाका सन्तानका ताना बढी सुन्नुपर्छ। बुढेसकालमा आमाले घिस्सी घिस्सी घरका सारा काम गरेको दृश्यले उनलाई भावुक बनाउँछ। उनको मन कटक्क गर्छ। त्यहाँ पुगेर आएको महिना दिनसम्म रमिला क्षत विक्षत हुन्छन्। सकभर त्यहाँ जान भन्दा नजान नै बढी मन पराउँछिन्। कहिलेकाहीँ आमाको ठाउँमा आफूलाई राखेर हेर्छिन्। आमाको जस्तो हालत भयो भने के हुन्छ? निकै बेर गम्छिन्, चुपचाप बस्छिन्। यो घरबाट पतिले त्यसरी निकालिदिए जसरी उनकी आमाको घरबाट उनी निकालिएकी थिइन्। कहाँ जान्छन्? यो सोचेर कहिलेकाहीँ कहालिन्छन् र पेटभरि भरिएका कुरा होस् अथवा घाँटीसम्म उक्लिएका गुनासा बाहिर फुत्किनै दिन्नन्। रमिलाको अनुहारमा एउटा बाक्लो उदासी दूधमा छाली तैरिए झैँ तैरिरहेको हुन्थ्यो। घरमा आउने हर आगन्तुकसित बोल्दा डराउँथिन्। हर बखत आफूबाट केही गल्ती भयो कि भनेर सोच्थिन्। पतिको अलिकति ठूलो स्वर भएको दिन डराउँथिन्। ससुराले कम खाएको दिन नमिठो भयो कि भनेर आफैलाई दोष दिन्थिन्। छोरीहरूको असन्तुष्टिको मूल जड आफै हो भन्ठान्थिन्। हर दुर्घटना, हर अप्ठ्यारा, हर तलवितलका कारक आफैलाई मान्दै आएकी छिन्। त्यस घरमा रमिलाले आफ्नो रुतबा आफैलाई तोकेकी छन्। आफ्नो भाग्य आफैले कोरेकी छिन्। त्यसैले होला सायद उदासी कुनै बहिरङ्ग चिठी झैँ उनको अनुहारको ठेगाना खोज्दै हर दिन हर समय कहाँ कहाँबाट आइपुगेको हुन्थ्यो।